Sponsored by पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर टोल टोल, बस्ती बस्तीदेखि गाउँ घर सहर बजार, सबैतिरका साना ठूला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको सङ्गालो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकबिन, विकासका लागि जनता नै जागरुक बन्नुपर्छ। घर घरबाट जनजनले विकासका हर गतिविधिमा सरोकार राख्नुपर्छ। जनताले भन्न सक्नुपर्छ, विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जन जनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ? कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हामी पस्कन्छौं एक रिपोर्ट। बौद्ध धर्मका विभिन्न पहिचान छन्। बौद्ध धर्मका महत्त्व बोकेका हुन्छन् गुम्बा, माने, चैत्य, विहार लगायतले। बौद्ध धर्मावलम्बीको लागि यो आस्थाको केन्द्र हो। आआफ्नो ठाउँमा आआफ्नै महत्त्व बोकेका यी सम्पदाका संरक्षण र सम्वर्धनका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। कहीँ सरकारी पहलमा, कहीँ विदेशी सहयोग र कहीँ स्थानीय जनताको पहलमा बौद्ध धर्मका यी सम्पदाको संरक्षण, सम्वर्धनदेखि निर्माणका कामहरू भइरहेका छन्। यी सम्पदाले आकर्षणसँगै आस्थाको लागि महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। सिन्धुपाल्चोकको ठुलोपाखर गाविसमा अवस्थित माने त्यस क्षेत्रको आस्थाको केन्द्र हो। 100 वर्ष अघि स्थानीय जनताको पहलमा निर्माण भएको यो मानेले विशेष महत्त्व बोकेको छ। याङदेन छोड्देन माने रप्ने कार्यक्रमका संयोजक पदमध्वज लामाले देशमा हत्या, हिंसा नहोस्, शान्ति छाओस् लगायतका कारणले माने प्रतिस्थापना गरिएको बताउनुभयो। यो देशमा जोस् शान्ति होस् हैन, हत्या हिंसा नहोस् भनेर चाहिँ देशमा त्यस्तो नहोस्, यो पृथ्वीमा भएको प्राणीहरू पनि सबै उद्धार होस्, हत्या हिंसा नहोस् भनेर चाहिँ हामीले यो पूजा पनि हुँदैछ, रप्ने कार्यक्रम पनि हुँदैछ। गत शुक्रबार माने स्थलमा एक कार्यक्रमको आयोजना गरी मानेको प्रतिस्थापना गरिएको थियो। कार्यक्रममा त्यस क्षेत्रका स्थानीयदेखि लब्ध प्रतिष्ठित व्यक्तिदेखि धर्मगुरुसम्मको सहभागिता रहेको थियो। दीर्घायुको लागि आयु अभिषेक, मानेको जीर्णोद्धार गरिएको मानेको प्रतिस्थापन लगायत कार्य सम्पन्न गरियो। कार्यक्रममा पूजापाठ लगायतका कार्यमा स्थानीय जनताको सहभागिता रहेको थियो। कार्यक्रमबारे जानकारी दिँदै छेवाङ नुर्बु लामाले समस्त प्राणीको भाव सागरबाट मुक्ति मिलोस् भनेर 100औं वर्ष पुरानो मानेलाई संरक्षण गरिएको बताउनुभयो। लक्ष्य भने चाहिँ भवसागरबाट मुक्ति पाओस्, भवसागरबाट चाहिँ मोक्ष प्राप्त गरोस् भन्ने हेतुले चाहिँ हामी यस धार्मिक कार्यहरूमा संलग्न गरेको पाइन्छ। यसै गरी धार्मिक विधिबाट घेक भर्जे नहोस् र सम्पूर्ण प्राणीलाई मोक्ष मिलोस् भनेर पद्मसम्भवको विधिबाट कार्यक्रम गरिएको जानकारी सिङ्गे लामाले दिनुभयो। अब जो दुःख कष्ट केही भोगेर यहाँ पितृहरू कहीँ के छ, अब कुनै केही दुःख छ, यो दुःखबाट चाहिँ मुक्त होस् भनेर चाहिँ हामीले यो छोड्दैन सोझ्याएर पूजा गरेको लामा लिएर। बौद्ध धर्म अन्तर्गत महायाना, हिन्दयाना र वज्रयाना गरी 3 सम्प्रदाय रहेको पाइन्छ। महायाना सम्प्रदायभित्रको निङमापा सम्प्रदायले यस्तो विधिबाट पाठ पूजा गर्ने गर्दछ।
100 वर्ष अघि स्थापना गरिएको मानेको संरक्षण र सम्वर्धनको आवश्यकता थियो। संरक्षणको अगुवाई गर्नुभएको थियो ठुली नमिनी र मसिनी लामाले। स्थानीय यी वृद्धको अगुवाईले मानेको संरक्षण र सम्वर्धनसँगै प्रतिस्थापना हुन पाए। राम्रोसँग नेपाली बोल्न नजान्ने मसिनी लामाले सासू ससुराको नाममा निर्माण गरिएको मानेले जीर्णोद्धार गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। पुरानो वनमा आखे मेमे मम्मे मेला पुरानो ताजी उति जोक ताजी नै बफर ताजी बिसी उति दिन संसार परा हामीलाई पछेलामा हिँड्छे इजा पुरानो वदा उति हिँड्छे छोड्नलाई उति त्यहाँ लागि बिसी हिँड्छे लापर छुम्बै। यस्तो मानेको इष्टदेवको विधिबाट प्रतिस्थापना गरेपछि देख्न र छुनसाथ मोक्ष मिल्ने धार्मिक ग्रन्थमा उल्लेख रहेको धर्मगुरुहरू बताउँछन्। सुम्पानीलाई शुद्ध पार्ने विधिबाट शुद्ध पारेर अभिषेक दिइन्छ। हामी इष्टदेवको भावना गरिसकेपछि इष्टदेवको रूप घर भइसकेपछि अब यसलाई हामीले यो चिजहरूलाई तत्त्वहरू भन्छन्। अब यस्तो सुम्पानी भन्ने एउटा तत्त्व एउटा हुन्छ। त्यो तत्त्वलाई परास्त गरेर अनि यो चिजलाई चाहिँ अब हामीले त्यसपछि गएर हामीले शुद्ध पार्ने धुने एउटा विधि एउटा हुन्छन्। एउटा अब धार्मिकको विधिबाट चाहिँ धुने सफा गर्ने एउटा विधि हुन्छ। त्यस्तो गरेपछि अनि त्यसलाई अभिषेक दिएको हुन्छन्। त्यसलाई अभिषेक दिइसकेपछि अनि त्यसपछि समाप्त भरेर त्यस्तो एउटा विधिहरू गरेरबाट गरिन्छ। त्यसलाई अब त्यसपछि गएर अब समाप्त विधि चाहिँ त्यस्तो तरिकाबाट गरिन्छ। ठुलो पाखरमा अवस्थित र आकर्षक यो मानेको संरक्षणमा सरकारले ध्यान नदिएपछि स्थानीयवासी आफै अग्रसर भएका हुन्। स्थानीयवासी सरकारले यस्तो मानेको संरक्षण र सम्वर्धनमा ध्यान दिनुपर्ने बताउँछन्। यहाँ रहेको यो प्राचीन अस्तित्व बोकेको यो मठ मन्दिर गुम्बाहरू चाहिँ स्थानीयले नै चासो राख्नुपर्छ होइन। केन्द्रीय स्तरमा चाहिँ यो सबै कुरा कुन ठाउँमा के छ भन्ने कुरा चाहिँ सबैलाई थाहा हुँदैन। त्यसैले स्थानीय स्तरको जो हामी छौँ हामीहरूले नै यसको चासो र संरक्षणमा जोड दिनुपर्छ। साथै यस्ता पुरातात्विक वस्तुहरूलाई चाहिँ सम्पदाहरूलाई चाहिँ राज्यले पनि यसलाई विशेष किसिमले चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। हुन त पहिला बाहिरबाट डोनेसन आउने यो स्तूप त होइन, यो हाम्रो निजी स्तूप भएको हुनाले चाहिँ नि अब अहिले हाम्रो 18 भाइ हाम्रो कति 36 भाइले चाहिँ यो अहिले संरक्षण गरिरहेको छ। यो सबभन्दा हाम्रो 36 भाइ 50औं भाइले नै यो सधैँ यस्तो नै हुनु पाओस्, सधैँ धर्म स्थल हुनु पाओस् भन्ने मेरो धारणा यही छ। धर्म र संस्कृतिका हिसाबले नेपालमा विविधता छ। बौद्ध धर्ममा विश्वमा शान्तिको कामना गर्दै विभिन्न कार्यहरू दिन प्रतिदिन भइरहेका छन्। धनी मनका व्यक्तिहरूले आफ्नो गरिबी र अभावलाई बिर्सेर पनि यस्ता उदाहरणीय कार्यहरू गरिरहेका छन्। स्थानीय जनताको आस्थाको केन्द्र यस धार्मिक सम्पदा संरक्षणमा सरकारले थोरै भए पनि सहयोग गरेदेखि धार्मिक जनहरू खुसी हुने थिए अनि पाउने थिए यस्ता सम्पदाले राष्ट्रिय स्तरमा ठाउँ। धार्मिक सम्पदा संरक्षण र सम्वर्धन गर्ने निकायमा पहुँचवालाको मात्र बोलवाला चलिरहेको आरोप लागिरहेको अहिलेको अवस्थामा सरकारले यो आरोप गलत प्रमाणित गर्न सोचे हुने नि होइन र? कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ यो छोटो विश्रामपछि। थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय।
टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम डेभलपमेन्ट फोरम। स्पोन्सर्ड बाई पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 0144222710, 0144179228। www.speedynepal.com मा क्लिक गर्नुहोला। दर्शकहरू, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको यो नयाँ श्रृङ्खलामा। जनजनले भनौं विकास मेरो अधिकार, विकासमा मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौं हामी फेरि यो अर्को खोजमूलक सामग्रीका साथ। कुपोषण, गरिबी र अशिक्षाको परिणाम। नेपालमा अहिले पनि जन्मदैछन् कुपोषित बालबालिका। गरिबी र अशिक्षाको कारण जन्मदा कुपोषित नभएका बालबालिकामा खानपिन र स्याहार सुसारमा भएको कमीले पनि कुपोषणको समस्या देखिने गरेको छ। नेपालमा 41% बालबालिका कुपोषणको शिकार बन्ने गरेका छन्। बालबालिका ख्याउटे र कमजोर हुने कुपोषणका लक्षण हुन्। यसैगरी उमेर अनुसारको उचाइ नहुने र उचाइ अनुसारको तौल नहुने लगायतका समस्या पनि कुपोषित बालबालिकामा देखा पर्ने गर्दछ। कुपोषणको दृष्टिकोणले नेपाल चिन्ताजनक अवस्थामा रहेको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य महाशाखाको पोषण शाखा प्रमुख गिरिराज सुवेदीले नेपालमा कुपोषणको समस्या बाल बालिकाको लागि प्रमुख समस्याका रूपमा देखिएको जानकारी दिनुभयो। कुपोषणको अवस्था मात्रै कुरा गर्दाखेरि असाध्यै क्रिटिकल अवस्थामा चाहिँ छ अथवा समस्या निकै ठुलो समस्यामा चाहिँ छ। बालबालिकाको कुरा गरिरहँदा 5 वर्ष मुनिका नानीहरू अहिले पनि 41% नानीहरू उमेर अनुसारको उचाइ नभएका, त्यसलाई हामी चाहिँ क्रोनिक मालन्युट्रिसन भन्छौँ। गर्भवती भएमा पोसिलो खाना र बच्चा जन्माएपछि 1 घण्टाभित्र स्तनपान गराउनु पर्दछ। त्यसैगरी 6 महिनासम्म नियमित स्तनपान गराउने हो भने बच्चा बच्ची कुपोषणबाट टाढा हुन्छन्। बच्चा गर्भमा आएदेखि 2 वर्षसम्मको समयमा राम्रो पालन पोषण गर्न सकेमा बाल बालिका कुपोषणबाट पीडित हुनुपर्ने अवस्था नआउने दाबी पोषण शाखा प्रमुख गिरिराज सुवेदीले गर्नुभयो। पोषणको कुरा गर्दा गर्भवती सुरु भएदेखि नानी 2 वर्ष हुँदासम्म बडा क्रिटिकल समय, अपर्च्युनिटी चाहिँ विन्डो भन्छौँ हामीले, यो असाध्यै क्रिटिकल समय हुँदो रहेछ। यो 2000 दिन भन्छौँ हामीले त्यसलाई। गर्भवती हुँदाखेरि 9 महिना अनि जन्मेको 2 वर्ष, यो पिरियड चाहिँ असाध्यै महत्त्वपूर्ण पिरियड हो। बच्चा आमाको पेटमा रहँदा नै आमाले जस्तो खालको पोषण खानपिन गर्नु पर्थ्यो, जस्तो खालको गर्नु पर्थ्यो त्यो नगर्दा र स्याहार सुसार सही तरिकाले नपाउँदा अनि बच्चामा चाहिँ त्यो असर हुन्छ कि बच्चा पनि कम तौल भएर चाहिँ जन्मिने। 5 वर्ष मुनिका धेरै बाल बालिकामा कुपोषणको समस्या देखिएको छ। गर्भवती भएदेखि बच्चा 2 वर्षसम्म नहुँदाको समयलाई विशेष समय मानिन्छ। त्यो समयमा बच्चा र गर्भवतीलाई विशेष ध्यान नदिँदा कुपोषणको समस्या देखिन सक्छ। 2 वर्षसम्मको उमेरलाई बच्चाको 80% दिमाग विकास हुने समय भनिन्छ। तर त्यही 2 वर्षसम्ममै नेपालमा कुपोषणको समस्या देखिरहेको छ। बच्चा बच्चीको राम्रो स्याहार सुसार नहुनु, बिरामी हुँदा सही उपचार नपाउनु, स्तनपान नगराउने लगायतका कारण कुपोषण हुने गर्दछ।
बच्चामा कुपोषण हुँदा पनि ख्याउटेपन अर्थात् उमेर अनुसारको तौलमा वृद्धि भएको छैन भने उपचार र उचित खानपिन पछि निको हुन्छ। तर उमेर अनुसारको उचाइ नबन्ने समस्या देखिएको छ भने त्यो निको हुँदैन। पोषण शाखा प्रमुख गिरिराज सुवेदीले बच्चा 2 वर्षसम्म विशेष ध्यान दिएमा कुपोषणको समस्या नआउने जानकारी दिँदै खानपिन र जनचेतना वृद्धि गर्न सके कुपोषणको समस्या नदेखिने जानकारी दिनुभयो। आमाको दुध चाहिँ बच्चाको लागि चाहिँ प्रकृतिले दिएको चाहिँ वरदान हो। त्यसमा सबै चिज पाइन्छ, कुनै चिज बाहिरबाट खुवाउनु पर्दैन, कुनै खुवाउनु पर्दैन 6 महिनासम्ममा, हैन? सबै चिज आमाको दुधमा पाइन्छ। जब तपाईँले अन्य चिजहरू फेरि खुवाउन थाल्नुहुन्छ भने हो त्यहाँनिर बिग्रियो, किनभने अन्य चिज खुवाउन थाल्नुहुन्छ आमाको दुध सही तरिकाले उसले नचुस्न सक्छ, हैन? अनि आमाले पनि अरू खाइरहेको छ भनेर दुध चुसाउने कामलाई कम गराउन सकिन्छ। त्यसकारणले 6 महिनासम्म कुनै पनि मानेमा आमाको दुध मात्रै खुवाउनु पर्यो। त्यसो भयो भने अब 6 महिना पछाडि कम्तीमा 2 वर्षसम्म त आमाको दुध खुवाइराख्नु पर्यो। अनि त्यसको साथसाथै हामी कम्प्लिमेन्ट्री फिडिङ भन्छौँ कि सबै 4 प्रकारका खाना, हैन, मिलाएर नानीलाई चाहिँ खुवाउनु पर्यो आमाको दुध सहित। यदि त्यसो गर्न सक्नुभयो भने बच्चाको कुपोषणलाई हामी हटाउन सक्छौँ, घटाउन सक्छौँ। चिज त सबै पाइन्छ, हामीले खाना बनाएर खानामा अलि कमजोरी गऱ्यौँ कि अथवा के चिज चाहिँ खाँदा पोसिलो हुन्छ भन्ने कुराहरू थाहा पाएनौँ कि त्यो जानकारी हामीले दिनु पर्यो। जसरी चाहिँ तपाईँको के भन्दाखेरि अहिले पनि सबभन्दा राम्रो चाहिँ पोसिलो खाना भने फापर, जुनेलो, कोदो पोसिलो मानिन्छ। त्यही खानालाई हामीले अलिकति हेला गरेर हामी चामलमुखी बनेका चाहिँ छौँ। कुपोषणले नेपालका बालबालिका समस्यामा भएपछि सरकारले यसलाई न्यूनीकरण गर्न तथा कुपोषण हुन नदिन विभिन्न कार्यक्रमहरू लागू गरेको छ। स्वास्थ्यसँग सम्बन्धित निकायसँग समन्वय गरेर पोषण शाखाले देशभरमा पोषण सम्बन्धी कार्यक्रमहरू लागू गरिरहेको छ। जनचेतना दिनेदेखि कुपोषित बालबालिकालाई अस्पतालमा उपचारसम्मको सहयोग गर्ने काम भइरहेको छ। कुपोषण हुनुको कारण गरिबी त हुँदै हो, तर त्योभन्दा महत्त्वपूर्ण हो जनचेतना। जनचेतनाको कमीले कुपोषणको समस्या देखिरहेका छन्। जनचेतना जगाउन सकेमा कुपोषणको समस्या हल हुने सरोकारवालाहरूको दाबी छ। पोषण शाखा प्रमुख गिरिराज सुवेदीले कृषि, स्वास्थ्य, स्थानीय निकाय, खानेपानी, शिक्षा लगायतका निकायसँग समन्वय गरेर कार्यक्रम लगेपछि पोषणको क्षेत्रमा प्रगति देखिएको जानकारी दिनुभयो। हामी अब पोषणको कुरा गर्दा बहुपक्षीय कुरा गर्छौँ, मल्टी सेक्टरको कुरा गर्छौँ। स्वास्थ्यले मात्रै पोषणमा कुरा गरेर अब पुग्दो रहेनछ। कृषिले पनि पोषणलाई मध्यनजर गरेर उत्पादनतिर जानु पर्यो। त्यसै गरी शिक्षाले पनि शिक्षा र चाहिँ पोषणको कतिको चाहिँ इन्टरलिङ्क, कतिको महत्त्व छ भन्ने कुरा जानकारी दिँदै अगाडि बढ्नु पर्यो। त्यसै गरी स्थानीय निकायले पनि त्यसलाई चाहिँ लिड गर्नु पर्यो। त्यसै गरी चाहिँ खानेपानीले पनि शुद्ध खानेपानीको व्यवस्थापन गर्ने कुराहरू गर्नु पर्यो। त्यसले गर्दा अब पोषणको कुरालाई हामी नयाँ चाहिँ एप्रोचको कुरा गर्ने हो भने मल्टी सेक्टर एप्रोच भन्छौँ। अब सबै सँगै जाने कुराहरू गरिरहेका छौँ। एउटी आमाले 9 महिनासम्म गर्भमा राखेर जन्माएको बच्चा कुपोषित होस् भन्ने पक्कै पनि चाहदिनन्। तर बच्चा कुपोषित भएपछि सबैभन्दा दुःख पाउँछिन् आमाले। पोषणसँग सम्बन्धित कार्यक्रमहरू गाउँ थप लाने हो भने कुपोषित बच्चा जन्मने थिएनन्। थोरै ध्यान दिने हो भने जन्मेपछि पनि कुपोषित हुने थिएनन्। कुपोषणको समस्या बालबालिकाको लागि प्रमुख समस्या देखिएको अहिलेको अवस्थामा सरोकारवाला सबैको ध्यान त्यसतर्फ जान आवश्यक छ। देशको एउटा योग्य नागरिक बन्ने व्यक्ति बच्चामै कुपोषणको शिकार बन्नुपर्ने अवस्था कहिलेसम्म? सबैले आफ्नो ठाउँबाट कदम चाल्ने पो हो कि? चिनाउने हाम्रो उद्देश्य पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल, पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध, कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका।
सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम डेभलपमेन्ट फोरम। स्पोन्सर्ड बाई पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. युरोपका विभिन्न सहर, युएसए, क्यानाडा, अस्ट्रेलिया, जापान, दोहा, दुबई, बैंकक लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल ठमेल। फोन नम्बर 0144222710, 0144179228। www.speedynepal.com मा क्लिक गर्नुहोला। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल, काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा हामी तपाईहरूको प्रत्यक्ष सहभागिताका लागि विशेष अनुरोध गर्दछौं। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौं। नमस्ते। स्पोन्सर्ड बाई पुर्खौँसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध। थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। फोन नम्बर 44910557। City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.